हाम्रो शरीरको हरेक कणमा समस्त ब्रह्माण्डको ज्ञान हुन्छ। आजसम्म कोही पनि अज्ञानी जन्मिएको छैन, कोही पनि मूर्ख जन्मिएको छ। हरेक बच्चालाई, हरेक व्यक्तिलाई सारा ब्रह्माण्डको ज्ञान हुन्छ। सारा ब्रह्माण्डसँग मिलेर कसरी बस्ने, हामी यहाँ बसिरहेछौँ, यत्रो विराट ब्रह्माण्ड छ जसको कुनै सिमाना नै छैन, कुनै छेउटुप्पो नभएको ब्रह्माण्डमा हामी छौँ, र पनि हाम्रो शरीर यहाँ बसिरहेको छ। पुरै ब्रह्माण्डसँग यो शरीरले तालमेल गरिरहेको छ। सूर्य चन्द्र तारासँग हामी भित्रभित्रैबाट मित लगाइरहेको छ। आकाश परपरका ग्रह नक्षत्रहरूसँग हामी भित्रबाट अन्तर सम्वाद चलिरहेको छ, एउटा इन्टर्नल कम्युनिकेसन चलिरहेको छ। त्यस्तो विराटताले भरिएर हरेक प्राणी आउँछ। मनुष्यको मात्रै के कुरा, कुनै एउटा धुलोको कणलाई पनि सारा ब्रह्माण्डको ज्ञान हुन्छ। हिजो आज विज्ञानले यसलाई मिरर न्युरोन्स भन्छ, मिरर सेल्स भन्छ। एउटा कोष पनि सारा ब्रह्माण्डको ऐना हो, सारा ब्रह्माण्डको ज्ञान त्यहाँ छ। हरेक मेरो शरीरको हरेक कण कणमा, कोष कोषमा सारा ब्रह्माण्डको ज्ञान लुकेको छ। मेरो शरीरको के ब्रह्माण्डमा भएका कुनै पनि धुलोको कणसम्म, पात पतिङ्गरसम्म पनि सारा ब्रह्माण्डको ज्ञानले भरिभराउँछ, ओतप्रोत छन् सबै। गर्भाधान भएर पहिलो पटक जब बच्चा आमाको गर्भमा बस्छ, मात्र एउटा कोष हुन्छ त्यहाँ, एउटा कोष हुन्छ। तर त्यो एउटा कोषलाई कस्तो बन्ने, शरीर कस्तो हुने, खुट्टा कस्तो हुने, हात कस्तो हुने, मन कस्तो हुने, विचार कस्तो हुने, बुद्धि कस्तो हुने, सबै थाहा छ त्यसलाई। त्यही बढ्दै बढ्दै गएर ठुलो हुने, त्यसभित्रको डिएनएलाई आफ्नो मात्रै होइन ब्रह्माण्डको ज्ञान छ। त्यही बढ्दै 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 जाने, त्यो जाइगटलाई सबै कुरा थाहा छ। र सारा संसारले ऊ जे बन्न चाहेको छ त्यो बन्न मद्दत गर्छ। सारा ब्रह्माण्डको कामै यही हो। हेर्नुहोस् त, तपाईँले एउटा गमलामा खुर्सानी रोप्नुभयो, छेउमा गुलाबको फुल रोप्नुभयो तपाईँले भने, रोपेको एउटै ठाउँमा हो, एउटै आकाश, एउटै पानी, एउटै माली, एउटै सूर्य, एउटै माटो। अब खुर्सानीमा गुलाबको गुण सर्छ, केही पनि सर्दैन, खुर्सानी पिरो हुन्छ। गुलाबको गुण हेर्नुहोस् त, खुर्सानीसँग कहीँ पनि मिल्दैन, एकै ठाउँमा छ त। त्यो खुर्सानीको बिउलाई खुर्सानी बन्ने कुरा पुरै थाहा छ, गुलाबको बिउलाई गुलाब नै बन्ने कुरा सबै थाहा छ उसलाई। उसले त्यही माटो प्रयोग गरेर पनि आफू गुलाब बनी छाड्छ, माटो त्यही हो फेरि, अलग अलग होइन। खुर्सानीले पनि माटो त्यही, पानी त्यही प्रयोग गरेर आफू खुर्सानी बनी छाड्छ, आफ्नो पिरोपन उसले छोड्दै छोड्दैन, आफ्नोपन छोड्दैन। हामी जब आमाको गर्भमा गयौँ, त्यसपछि जे बन्ने हो त्यो पुरै संरचना हामीसँग थियो। त्यही डिएनएलाई बिस्तारै बढाउँदै बढाउँदै गएर आज यस्तो, हामीले कति खाना खायौँ होला, तर ती खाना नाक बन्नुपर्ने ठाउँमा नाक बने, मुख बन्नुपर्ने ठाउँमा मुख बने, बुद्धि बन्नुपर्ने ठाउँमा बुद्धि बने, खुट्टा बन्नुपर्ने ठाउँमा खुट्टा बने, नङ बन्नुपर्ने ठाउँमा नङ बने। खाना त उही खाएको, सबै कुरा उही। यो पुरै ब्रह्माण्डको ज्ञान हामीभित्र ठसाठस भरिएको छ, एउटा कोष होइन। विज्ञान भन्छ हामीसँग 300 खरब कोशिकाहरू हुन्छ, 300 खरब कोशिका। यत्रो विराट ब्रह्माण्ड बोकेर हिँडेका छौँ हामी, प्रत्येक मनुष्य आफैमा ब्रह्माण्ड हो। 300 खरब भनेको कति हो, 30,000 अरब
कोशिका हामी छौँ, त्यत्रो नगरी बोकेर हिँडेका छौँ, एउटा एउटा कोषलाई आफ्नो बारेमा, अरूको बारेमा, ब्रह्माण्डको कुनै पनि तत्त्वको बारेमा ज्ञान छ। त्यही भएर विज्ञानले पदार्थको भाषा बोल्न छोड्यो। विज्ञान भन्छ अब एउटै सत्य छ, त्यो हो युनिभर्सल कन्सियसनेस, जागतिक चेतना। त्यही चेतनाले ऊर्जालाई चलाउँछ, जुनलाई हामी भगवान् शिव भन्छौँ, युनिभर्सल कन्सियसनेस। र ऊर्जालाई हामी माता शक्ति भन्छौँ। यो लुकेको बुद्धिमत्ता, यो लुकेको परम ज्ञान, यसलाई खोज्ने ठाउँ कहाँ हो त? मैले कहाँबाट सुरु गरेँ भने खोज्न सक्छु? मैले हेर्ने कुरा के हो? जस्तो धेरै प्रकारका मैले तारा, ग्रह, नक्षत्र हेर्नु पऱ्यो भने नाङ्गो आँखाले हेर्न सक्दिनँ, मलाई दूरबीन चाहिन्छ, टेलिस्कोप चाहिन्छ। त्यस्तै गरी मैले ससाना किटाणुहरू, ब्याक्टेरियाहरू, भाइरसहरू हेर्नु पऱ्यो भने फेरि मैले कुनै उपकरणको मद्दत लिनुपर्छ। यस्तै गरी पुरै ज्ञानलाई हेर्नु पऱ्यो, ब्रह्माण्डको पुरै ऊर्जालाई हेर्नु पऱ्यो मैले भने मेरो शरीरमा एउटा उपकरण प्रकृतिले बनाएरै पठाइदिएको छ। त्यहाँ गएँ, त्यसलाई मैले बिस्तारै बिस्तारै प्रयोग गर्न थालेँ भने कुनै दिन मैले सारा ब्रह्माण्ड देख्न थाल्छु, मैले आफूलाई पनि देख्छु, मेरो आफ्नो विगत पनि देख्छु, मेरो आफ्नो भविष्य पनि देख्छु, मैले के गर्ने हो त्यो पनि देख्छु, सबै कुरो मलाई थाहा हुन्छ। र मैले परिवर्तन पनि गर्न सक्छु, जे कुरा मलाई मन पर्दैन, मलाई कुनै समस्या थियो त्यो समस्या मन पर्दैन, त्यसलाई परिवर्तन गरिदिउँ, म त्यो समस्यासँग म बाँच्ने पर्छ भन्ने जरुरी केही पनि छैन। ज्ञान नै इलाज बन्न थाल्छ। अहिले पनि त हामी डक्टर कहाँ गएर सिधै इलाज त गर्दैनौँ, पहिले के भएको पत्ता लगाउँछ डक्टर, पहिले डायग्नोसिस गर्छ, त्यसपछि बल्ल प्रिस्क्रिप्सन लेख्छ, त्यसपछि बल्ल ट्रिटमेन्ट प्रारम्भ। पहिले आफूलाई चिन्नु त पऱ्यो नि, बुझ्नु पऱ्यो। त्यो सानो ठाउँ शरीरमा प्रकृतिले वा ईश्वरले धेरै पठाइदिएको छ, ईश्वरलाई भेट्नु पऱ्यो, प्रकृतिको अन्तर ज्ञानलाई देख्नु पऱ्यो। त्यो एउटा ठाउँमा गयौँ भने हामी सबै कुरा देख्न थालिहाल्छ, सबै कुरा देख्न थाल्छ। विख्यात वैज्ञानिक एनी बसेन्ट धेरै पहिले भारत आउनुभयो, करिब एक शताब्दी पहिले कुरा वैज्ञानिक हुनुहुन्थ्यो, रसायनशास्त्र केमिस्ट्रीको अद्भुत विद्वता थियो, सँगसँगै लिडबिटर। भारतमा आएपछि उनीहरूले के थाहा पायो भने कि हामीले बुझेको यो ज्ञान त यो अध्यात्मको अगाडि केही पनि होइन, केही पनि होइन, साधना प्रारम्भ। साधना प्रारम्भ गरेपछि छुट्टै प्रकारको अनुभव हुन थाले। अनि एनी बसेन्टले के लेख्छन् कि मैले त भन्ठानेको थिएँ ती कोषहरूभित्र रसायन होला, केमिकल होला, ती पदार्थ होलान्, मैले त त्यही पढेको थिएँ, रसायनशास्त्र केमिस्ट्री पढाएको थिएँ, अर्ग्यानिक केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री पढाएको थिएँ मैले, तर त्यहाँभित्र त एउटा बिन्दुमा त पदार्थहरू केही पनि हुँदो रहेछ, त्यो त अर्कै लोकबाट केही सूचना आउँदो रहेछ, त्यही सूचना पदार्थ बन्दा रहेछ, त्यो रहस्यको लोकबाट, त्यो रहस्यको लोकबाट सूचनाहरू आएर त्यसले पदार्थहरू बनाउँदो रहेछ, त्यहाँ भित्रभित्रैबाट महासंवाद हुँदो रहेछ। र त्यो मैले मभित्र भएको थर्ड आई तेस्रो आँखामा गएर देखेँ मैले। हामीभित्रको आज्ञा चक्र ब्रह्माण्डको दूरबीन हो, त्यो आज्ञा चक्रमा जाने बित्तिकै हिजो अस्तिसम्म जे कुरा मेरो ध्यानमा पनि थिएन त्यो कुरा मेरो ध्यानमा आउन थाल्छ,
मैले आफूलाई बडो सानो छुत्र भन्ठानेको थिएँ। मलाई के थाहा कि सारा ब्रह्माण्डको ज्ञान राख्ने परम ज्ञानी रहेछ। मैले नजानेको मैले नबुझेको त्यो केही पनि रहन्छ, ब्रह्माण्डमा थप्नुपर्ने ज्ञान केही पनि हुँदैन। त्यही भएर एजुकेसन शब्दको अर्थ बुझ्नुभयो भने आश्चर्य लाग्छ तपाईँलाई। एजुकेसन शब्दको अर्थ एडुकेयरबाट आउँछ, जसको अर्थ हुन्छ भित्र भएको कुरा बाहिर प्रकट गर्नु। सारा बाहिरबाट दिने ज्ञान, शिक्षकले विद्यालयले दिने ज्ञान त पुनर्स्मरण गराउने हो, रिमेम्बर गराउने हो, मेम्बर होइन, रिमेम्बर गराउने हो। सारा ज्ञान पुनः स्मरण हो। कुनै पनि ज्ञान ताजा हुन सक्दैन, आफ्नो अस्तित्वको बोध बाहेक कुनै पनि ज्ञान पहिलोपटक हुँदै हुँदैन। सबै कुरा हामीसँग छ, जे जे कुरा याद दिलाउँदै गयो त्यही त्यही विषय मैले पढेर मैले उपाधि पाउँदै जाने हो, डिग्री पाउँदै जाने हो। फेरि जुन जुन कुराको मलाई याद आयो, जुन जुन कुरो मैले बिर्सिएको थिएँ, सबै ज्ञान हामीसँग नै छ। बिर्सिएको कुरालाई याद दिलाउने विज्ञान हो शिक्षाको विज्ञान। नयाँ केही पनि गर्न सक्दैन, कसरी पनि गर्न सक्दैन। एउटा एउटा कोष अनन्तताले भरिएको छ। यो आज्ञा चक्र लाई दूरबीन बनाएर हेर्ने विज्ञानको नाम हो ध्यान। त्यसो त हामी दूरबीन जस्तो बनाएर हेर्छौँ। अलि दिन त आफ्नो बारेमा बुझ्न थाल्छौँ, त्यसपछि ब्रह्मानुसन्धान प्रारम्भ हुन्छ, सारा ब्रह्माण्डको बारेमा हामी बुझ्न थालिहाल्छौँ त्यहाँबाट। त्यति सानो तिलको दाना जत्रो हुन्छ आज्ञा चक्र। यहाँ आज्ञा चक्रको बाहिरी रिमोट हुन्छ, तर हुन्छ आज्ञा चक्र पछाडि, जहाँ यो मेरुदण्डको सबभन्दा माथिल्लो भाग हो, जहाँ मेरुदण्ड सकिन्छ त्यसैलाई मिड ब्रेन पनि भनिन्छ, मध्य मस्तिष्क। तिनवटा मस्तिष्क हुन्छन्, बायाँ, दाहिने अनि मध्य। मिड ब्रेन, मध्य मस्तिष्क जहाँ प्रारम्भ हुन्छ, त्यो आज्ञा चक्रको बिन्दु हो, पिट्युटरी ग्लान्ड। त्यो तिलको दाना जत्रो सानो ठाउँलाई सबै कुरा थाहा छ, र त्यसको माध्यमबाट हामीले हेऱ्यौँ भने सारा ब्रह्माण्ड, सारा ब्रह्माण्ड हामी देख्न थाल्छौँ, सारा ब्रह्माण्ड हामीले नदेख्ने कुनै पनि ठाउँ हुँदैन। आफूलाई पनि देख्छौँ, ब्रह्माण्डलाई पनि देख्छौँ। त्यो एउटा ठाउँमा केन्द्रित भएर योगीहरूले आफूलाई इलाज पनि गर्न सिके। यसो हेऱ्यो, देख्यो यो ठाउँमा समस्या छ, समस्या जम्मै मैले सृजना गर्ने हो, रोग जम्मै मैले आफूले जम्मा गर्ने हो मेरो शरीरमा रोग। मलाई रोग लगाउन सक्ने ताकत संसारमा कसैको पनि छैन, जबसम्म म त्यो रोग लिन चाहन्न। अस्ति मात्र एउटा अनुसन्धान पढ्दै थिएँ अमेरिकामा, रुगाको भाइरस कीटाणुहरू मान्छेमा सार्ने प्रयास गरियो प्रयोगशालामा। 100 जनालाई, उस्तै स्वास्थ्य भएका 100 जनालाई प्रयोगशालामा रुगाको भाइरस दिइयो। 100 जनामध्ये 8 जनालाई मात्रै रुगा लाग्यो, र अरू खोजले पत्ता लाग्यो कि उनीहरूको भित्रको जुन आफ्नो शक्ति हुन्छ, इम्युनिटी हुन्छ, त्यो कमजोर बनाएर बसेका व्यक्ति रहेछन्। आफ्नो भित्रको रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाएर बसेपछि कीटाणुहरूले प्रवेश गर्ने मौका पाउँछन्। कीटाणुहरूले प्रवेश त्यही व्यक्तिमा मात्रै गर्छन् जो व्यक्ति त्यसको लागि ग्राहक बन्छ, जसले जो गर्भ बन्न तयार छ त्यहाँ मात्रै प्रवेश गर्छन्, जो ग्रहणशील छ,
जो मलाई रोग लागोस् भनेर हिँडेको छ। बहाना खोजेको छ जसले, आफ्नो शक्ति जसले छिड बनाएर राखेको छ, आफ्नो आत्मबल जसले अनुभूति गरेको छैन, त्यो व्यक्तिमा रोगका कीटाणुहरू मजासँग प्रवेश पाउँछन्। होइन भने अरू हरेक व्यक्तिले आफ्नो रक्षा प्रतिरक्षा गरेर बस्छ। भित्रबाट आज्ञा चक्रबाट जब हामी शरीरलाई हेर्छौँ देख्छौँ, त्यहाँबाट नयाँ सूचना पठाएर त्यो ठाउँलाई ठिक पार्न पनि सकिन्छ। त योग चिकित्सा कुनै बाहिरबाट औषधि उपचार गरेर गरिने चिकित्सा पद्धति होइन, यो जम्मै आज्ञा चक्रको विशेष खुबी हो। आज्ञा चक्रको विषयमा अरू एउटा दुईवटा कुराहरू हामी बुझौँ। पहिलो, सबभन्दा पहिलो के हो भने, हेर्नुहोस् त, हामीले एउटै खाएको खाना यहाँ आँखामा गएपछि देख्ने शक्ति बन्छ, कानमा गएपछि सुन्ने शक्ति बन्यो, खुट्टामा छुट्टै बन्यो, कसरी विशेषज्ञता हासिल गर्यो? त्यसै गरी हामीभित्रको आफ्नो अस्तित्व देख्ने शक्ति आज्ञा चक्र हो, र ब्रह्माण्डलाई देख्ने शक्ति पनि आज्ञा चक्र हो, ब्रह्माण्डलाई देख्ने शक्ति पनि। आज्ञा चक्रतिर ध्यान पुग्ने बित्तिकै व्यक्तिले आफ्नो अस्तित्वलाई बोध गर्न थालिहाल्छ, म के हुँ, कस्तो हुँ, म भित्रबाट कति बलवान छु, त्यो सबै कुराको सूचना तत्काल आउन थाल्छन् हामीलाई। आज्ञा चक्रमा ध्यान पुग्ने बित्तिकै मभित्र लुकेर बसेका सूचनाहरू प्रगट हुन थाल्छन्। त्यसै गरी पुराणहरू लेखिए, त्यसै गरी वेदहरू लेखिए, सारा ज्ञानहरू आज्ञा चक्रका उपहारहरू हुन्, आशीर्वादहरू हुन्। जसको आज्ञा चक्र प्रबलतम रूपमा अनुभूति गर्ने क्षमता जन्मियो, त्यही व्यक्ति महर्षि बन्यो। बाहिरबाट कसैले दिएको आशीर्वाद भन्दा पनि आफ्नो जीवनको विकास हो। भित्र आज्ञा चक्र कति महत्त्वपूर्ण ठाउँ हो भने, यसलाई शरीरको र मनको प्रमुख कार्यकारी अधिकृत भने हुन्छ, प्रधानमन्त्री जस्तो हो, यो देशको प्रधानमन्त्री जस्तो हो आज्ञा चक्र। आज्ञा चक्र नाम किन रह्यो भने, यसले आदेश नदिइकन केही पनि हुँदैन, यसको आज्ञाबाट सारा शरीर र मन चल्छन्। आज्ञा चक्रको आदेश नमान्ने कसैको पनि तागत नै छैन, हिम्मत नै छैन। नङ बढ्नु पऱ्यो भने नि आज्ञा चक्रलाई सोधेर बढ्छ, आज्ञा चक्रको आदेश अनुसार बढ्छ। म आज्ञा चक्रमा ध्यान पुर्याउन थालेँ भने पुरै शरीर मेरो नियन्त्रणमा आयो, पुरै मेरो मन नियन्त्रणमा आयो। नराम्रा आदत मैले अहिलेको अहिले छोडौँ, जुन कुरो मलाई चाहिन्न म छोडिदिउँ, जुन कुरो मलाई चाहिन्छ त्यसलाई मैले मेरो जीवनमा निर्माण गर्न थालौँ। किनभने आज्ञा चक्र नै मेरो हातमा आयो भने जीवन त मेरो हातमा आइहाल्यो, पुरै जीवन मेरो हातमा आउँछ। त्यस कारणले आज्ञा भनेको कमान्ड सेन्टर, आज्ञा चक्र अङ्ग्रेजीमा भनियो भने त्यो कमान्ड रुम हो, त्यो त्यसको आदेश त्यसको इन्स्ट्रक्सन्स नमान्ने सम्भावना हुँदैन, किनभने सबै कुरा त्यहीँबाट जन्मिन्छ, त्यहीँबाट जन्मिन्छ। अर्को महत्त्वपूर्ण कुरा आज्ञा चक्रको विषयमा, हाम्रो शरीरलाई चाहिने सबै महत्त्वपूर्ण रसहरू आज्ञा चक्रले उत्पादन गर्छ। आज्ञा चक्र आफैले गर्छ केही रसहरू उत्पादन, हार्मोन्सहरू, र केही रसहरू चाहिँ आज्ञा चक्रसम्मको संयोजनमा, आज्ञा चक्रसँगको सहकार्यमा मात्रै उत्पादन हुन सक्छन्। शरीरमा उत्पादन हुने चाहिने कुनै त्यस्तो रसायन छैन, त्यस्तो रस छैन जुन रस चाहिँ आज्ञा चक्रको आदेश बिना उत्पन्न भएको होस् या उत्पादन भएको होस्।
सारा मुस्कुराउन चाहिने, रोग निको हुन चाहिने, निन्द्रा लाग्न चाहिने, खुसी हुन चाहिने, प्रेमको अनुभूति गर्न चाहिने, शरीर बढ्न चाहिने, सारा रसहरूको उत्पादन आज्ञा चक्रले गर्छ। सारा रसहरू, त्यही भएर योगीहरू अरू धेरै कुरातिर ध्यान दिएनन्, आज्ञा चक्रतिर ध्यान दिए। एउटा आज्ञा चक्रमा ध्यान मैले पुर्याउन सकेँ भने बाँकी रहेका चक्र आफ्नै ठाउँमा आइहाल्छ, किनभने आज्ञा चक्र अरू चक्रहरूको पनि आज्ञाको केन्द्र हो, सबै चक्रहरूको मूल बिन्दु हो आज्ञा चक्र। शरीरलाई चाहिने जति पनि कुराहरू हुन्छन्, शरीरलाई चाहिने जति पनि रसहरू हुन्छन्, शरीरलाई चाहिने जति पनि तत्त्वहरू हुन्छन्, ती सबै तत्त्व आज्ञा चक्रले उत्पादन गर्छ। त्यस कारणले ध्यानभन्दा सर्वश्रेष्ठ विज्ञान, विधि, तरिका, प्रक्रिया मनुष्यको जीवनमा अर्को छैन। ध्यानको सिधै काम आज्ञा चक्रलाई सक्रिय बनाउनु हो। आज्ञा चक्र जति सक्रिय हुँदै जान्छ त्यति ध्यान लाग्दै जाने हो, जति सक्रिय हुँदै जान्छ आज्ञा चक्र त्यति ध्यान लाग्दै जाने हो। अब आज्ञा चक्रमा ध्यान दिँदाखेरि शरीरको रोग निको हुनु चमत्कार होइन, स्वाभाविक हो, किनभने शरीरको कोष कोषलाई निको बनाउन सक्ने सारा रसायन आज्ञा चक्रले उत्पादन गर्छ। शरीरका सैकडौँ रोगहरू निको हुन थाल्छन् ध्यानले नै, किनभने हामी जीवन विज्ञानमा जसलाई ध्यान भन्छौँ त्यो विज्ञानको पराकाष्ठा हो। बुझेर, जानेर, देखेर, भोगेर मात्रै हामीले ध्यानका पद्धतिहरू, विधिहरू जन्माएका छन्। तिनले सिधै शरीरमा काम गर्छन्। रोग लाग्न पनि आज्ञा चक्रको आदेश चाहिन्छ, रोग निको हुन पनि आज्ञा चक्रको आदेश चाहिन्छ। मनको एउटा पनि सानो विचारको प्रभाव आज्ञा चक्रको आदेश बिना हुँदैन। त्यस कारणले आज्ञा चक्रमा ध्यान पुर्याउने बित्तिकै मन शान्त हुनु अत्यन्तै स्वाभाविक होला, चमत्कार नमान्नु होला। तपाईँलाई ध्यान गर्न थालेपछि जति पनि चमत्कार हुन्छन् त्यो एउटा विज्ञानको सानो अङ्ग मात्रै हो, अंश मात्रै हो, त्यो हुन्छ नै। सारा चमत्कार प्रारम्भ हुन्छ। त्यो मित्रहरू भन्नुहुन्छ कि मेरो रक्तचाप नियन्त्रणमा आयो, मेरो मृगौला ठिक हुन थाल्यो, समस्या थियो, कसैको पेटको समस्या निको भयो, टाउको समस्या निको भयो, कसैको मुटुको समस्या निको भयो, कसैको मेरुदण्डको समस्या निको भयो। हजारौँ मित्रहरूको अनुभव छ, हामीले मेडिकल टेस्ट पनि गरेर हेऱ्यौँ, हजारौँ समस्याहरू ठिक हुन्छन्। त्यो जसले त्यो समस्या ठिक भएको अनुभव गर्यो उसको लागि चमत्कार हो, हाम्रो लागि चमत्कार होइन। हाम्रो लागि त यो हुनु नै हो, स्वाभाविक प्रक्रिया हो, किनभने जीवनको मूल बिन्दु, शरीरको र मनको मूल स्थानमा गएर आफूलाई इलाज गर्न थालेपछि त भइहाल्छ। अब तपाईँ देशको प्रधानमन्त्री बन्नुभयो भने यहाँ भएका कुसंस्कार विकृति हटाउन थाल्नुभयो, कुन चाहिँ ठुलो कुरो भयो? तपाईँको लागि त चमत्कार होइन, अरूको लागि हो। तपाईँले नयाँ नयाँ योजना सार्वजनिक गर्नुभयो, तपाईँको लागि चमत्कार होइन, तपाईँको लागि त कर्मको एउटा सानो अङ्ग हो, अरूको लागि चमत्कार हो, यो व्यक्तिले यस्तो गर्यो। हजारौँ समस्याहरू शरीरका आफै ठिक हुन थाल्छ, त्यसपछि मनको त कुनै पनि यस्तो समस्या छैन जुन आज्ञा चक्रमा ध्यान पुर्याउँदा निको नहोस्। कुनै समस्यै छैन मनको जुन आज्ञा चक्रमा ध्यान पुर्याउँदा निको नहोस्।
ध्यान गर्न थाल्ने जीवनमा हो भने बिस्तारै अस्पतालको संख्या घट्न थाल्छ। पागल खानाहरू नचाहिने अवस्थामा पुग्छ। मात्र एउटै कुराको कमी थियो, ध्यानको कमी थियो। यो हामी जे पनि भनिरहेका छौँ, तपाईँ यदि आधुनिक विज्ञानको विद्यार्थी हो, तपाईँ क्वान्टम मेकानिक्स पढ्नुहुन्छ, क्वान्टम फिजिक्स पढ्नुहुन्छ, मेडिकल साइन्स पढ्नुहुन्छ भने यी सबै कुराको प्रमाण त्यहाँ भेट्नुहुन्छ, सबै कुराको प्रमाण भेट्नुहुन्छ। जति पनि कुरा मैले भनेको छु सप्रमाण मैले भन्दैछु, सबै कुराको प्रमाण उपलब्ध छ, जम्मै विज्ञानको अङ्ग हो यो। आज्ञाचक्रको तेस्रो महत्त्वपूर्ण उपलब्धि त्यो के हो भने मेरो आफ्नै चेतनालाई चिन्ने। जुन दिन मैले मेरो चेतना चिन्दछु त्यस दिन मलाई थाहा हुन्छ कि मेरो चेतना सारा ब्रह्माण्डको चेतनाको अङ्ग रहेछ, छुट्टै अलगै केही पनि छैन। अब त्यसपछि म र तपाईँमा भिन्नता हराउँछ बिस्तारै। आज्ञा चक्रमा जो गयो त्यो व्यक्ति वसुधैव कुटुम्बकमको भावले आफै भरिन थाल्छ। यो व्यक्तिलाई फलानालाई प्रेम गर, फलानालाई नगर भनेर सिकाउनै पर्दैन। त्यो दुई पैसाको ज्ञानको केही पनि अर्थ छैन यो व्यक्तिलाई। यो व्यक्ति आफै सारा संसारसँग प्रेममा पर्न थाल्छ। त्यहीँबाट कुनै सिद्धार्थ गौतम गौतम बुद्ध बन्छ त्यही आज्ञा चक्रबाट। बन्ने ठाउँ त्यही हो, त्यही आज्ञा चक्रमै ध्यान पुगेर कोही व्यक्ति महाभारत को मुख्य पात्र बन्न पुग्छ। कुरुक्षेत्रको मैदानमा पनि ब्रह्मज्ञानको चर्चा गर्न सक्छ। त्यो आज्ञा चक्रमा ध्यान पुग्ने बित्तिकै जीवन सहज तरिकाले परिवर्तित हुन्छ। के अरू भयानक ठुलो परिवर्तनको प्रयास गर्नु पर्दैन। आज्ञा चक्रमा ध्यान पुर्याउने प्रयास हुन् सबै हाम्रा पूजाआजाहरू, हाम्रा चाहिँ स्तोत्र मन्त्र पाठ पारायण श्रवण अर्चना जति पनि विधिहरू छन्, ऋषिहरूले जति पनि विधि दिए यी सबै विधिको अन्तिम निष्कर्ष हो कि व्यक्तिको आज्ञा चक्रमा ध्यान पुगोस्। तर आज्ञा चक्रमा ध्यान नपुर्याइकन मऱ्यो भने चाहिँ जिन्दगीभर खाना त बनायो तर नखाइकन मऱ्यो, अभागी रहेछ भन्ने बुझिन्छ। खाना त बनायो, मेहनत गर्यो, दौड्यो, उफ्रियो, जीवनको भोग गर्नलाई थियो, त्यो सुखको भोग गर्न थियो, तर बिचरा अभागी रहेछ नि, त्यो सुखको भोग नगरिकन मऱ्यो। खाना त बनायो तर खाएन, आफू चाहिँ भोकै मऱ्यो। संसारको सर्वोत्कृष्ट सुस्वादु भोजनको सञ्चय गर्यो यो व्यक्तिले तर आफूले भोग चाहिँ गरेन। अहिले भएको छ नि कि जीवनको आधा उमेर करिब करिब 40-45 वर्षसम्म स्वास्थ्य बेच्यो, समय बेच्यो, खुसी बेच्यो, धन कमायो, त्यसपछि बाँकी रहेको जीवन त्यहाँ पुग्दा पुग्दा धेरै रोग लागिसकेको हुन्छ, स्वास्थ्य किन्न खोज्यो, उमेर किन्न खोज्यो, खुसी किन्न खोज्यो, सारा पैसा डक्टरलाई चढायो, नसकेर मरेर गयो। यो भनेको ठिक अघिकै उपमा जस्तै हो। पेट भरिएला भनेर खुब धेरै दौडधुप गर्यो, दौडधुपमा खान चाहिँ बिर्स्यो, सुप तयार पार्यो, 84 व्यञ्जन तयार पार्यो, 56 भोग लगायो, के गर्यो, त्यो भइरहन्छ जिन्दगीमा। आज्ञा चक्रमा ध्यान पुग्न थालेपछि बल्ल जीवनमा सन्तुष्टि आउँछ, पहिलो पटक जीवनमा परितृप्ति आउँछ, परितोष आउँछ जीवनमा, जीवन तुष्टितिर जान्छ र बल्ल जीवनको आनन्द भोग गर्न सक्ने व्यक्तिको जन्म हुन्छ। अहिलेको व्यक्ति त हराएको व्यक्ति हो, यो खाना खोज्न दौडेको व्यक्ति हो, यसको केही अर्थै छैन, यसले खानेवाला छैन, यसले जब खाना खाने बेला हुन्छ त्यतिखेर शरीरमा कुनै रोग लागिसकेको हुन्छ या यति धेरै दुखी भइसकेको हुन्छ कि त्यो भोजनको स्वादै लिन सक्दैन, यसले दुखी भइसकेको हुन्छ, केही पनि स्वाद लिन नसक्ने हुन्छ। जब धन आउँछ व्यक्ति धन उपभोग गर्न नसक्ने अवस्थामा पुग्छ। त्यसपछि मोटर किन्यो भने पनि मोटर चिल्ल्याउँदै जिन्दगी जान्छ उसको, त्यो मोटरमा चढ्दैन, फाइदा लिँदैन मोटरमा चढ्नु,
बिहानदेखि बेलुकीसम्म मोटर चिल्ल्याउँदै बस्दै गर्छ, मेरो मोटर राम्रो कि अर्कोको मोटर राम्रो भनेर हेर्दै बस्दै गर्छ। अब यो मूर्ख भनिसक्यो भन्ने हो, लुगा पनि लाउँदैन यसले, अब पार्टीमा लाउने भनेर किन्छ, उपयोग गर्ने भनेर किन्छ। यसले गहना किन्यो भने नि ब्याङ्कको भल्टको लागि किन्छ, आफ्नो लागि किन्दैन। ब्याङ्कको भल्ट सजिन्छ, आफू बुच्चै बस्छ जिन्दगीमा। त्यस्तो ताल हुन्छ यदि आज्ञा चक्रमा ध्यान गएन भने, पुरै जीवन बर्बाद हुन्छ, आज्ञा चक्रसँगै सारा बर्बादी सकिन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।